शासनका उपाध्याय आचार्यदेखि लिएर भक्तजीको माइक अनम्युट भइरहेको छ, भक्तजीको आवाज आएन। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना गर्दै, साथै गुरुवरहरूको आशीर्वाद लगायत सधर्म प्रेमी सत्पुरुषहरूको मैत्रीलाई शिरोधार्य गरी सम्पूर्ण योगीहरूमा दिनानुदिनको मङ्गलमयको शुभकामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। त केही क्षण ध्यान भावना आचरण गर्ने समय भएको हुनाले सजिलोसँग बस्नुहोस्। यो मुद्दा जित्नुपर्छ भन्दाखेरि आज हामीहरू अर्को नयाँ कर्मस्थानको प्र्याक्टिस गरौँ, अभ्यास गरौँ। त कुन कर्मस्थानको अभ्यास गर्ने त भन्दाखेरि हाम्रो तीर्थ उपासकले हाल्नु भएको थियो मृत्युको एउटा फोटो। त मरणानुसति भाविता गरौँ। मरणानुसतिको भावना गर्ने इच्छुक योगीहरूले एकान्तमा गएर चित्तलाई अन्य आलम्बनहरूबाट तानेर म अवश्य मर्नुपर्छ, म अवश्य मर्नुपर्छ, मेरो मृत्यु हुन्छ यो निश्चित छ, जीवितेन्द्रियको उपच्छेद हुन्छ भनेर यसरी ठिक प्रकारले बारम्बार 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 मनन गर्नुपर्छ। किन ठिक प्रकारले बारम्बार मनन गर्नुपर्छ भनेको त भन्दा बेठिक प्रकारले मनन गरियो भने काम बन्दैन। कसरी बेठिक हुन्छ त भन्दाखेरि प्रियजनको मृत्युको स्मरण गर्न हुँदैन। आफ्नो प्रियजनको मृत्युको स्मरण गर्यौं भने जसरी आमाले आफ्नो छोराको मृत्यु हुँदाखेरि कस्तो शोक हुन्छ आमालाई, हामीहरूले पनि मरणानुसतिको अभ्यास गर्न चाहन्छौं भने हामीहरूलाई प्रिय लाग्ने व्यक्तिको उसको मृत्युलाई हामीहरूले सम्झिन हुँदैन। आफ्नो प्रियजनको मृत्युलाई सम्झौं भने जसरी एकलौते छोराको मृत्युमा आमा शोकाकुल हुन्छ, आमालाई शोक अग्निले जलाउँछ र हामीहरूको त्यो मरणानुसति सफल हुँदैन भनेर यो एक प्वाइन्टलाई नोट गरिराख्नुस्। अर्को फेरि अप्रियजनको मृत्युको पनि स्मरण गर्न हुँदैन। किन? के कारणले भन्देजी भन्दाखेरि बैरीहरूलाई बैरीको मृत्युको स्मरण गर्दाखेरि मनमा प्रमोद, बडा आनन्द आउँछ। मेरो शत्रुको मृत्यु भयो, खूब दुःख दिएको थियो यसले मलाई, बल्ल शान्त हुने भो भनेर जुन ध्यान हामीहरूले लाभ गर्न चाहेको हौं, जुन मुद्दा हामीहरूले जित्न चाहेका हौं, हाम्रो त्यो मुद्दा उल्टो फर्किन्छ। एक प्रियजनलाई प्रियजनको मृत्युको स्मरण गर्न हुँदैन, दोस्रो आफ्नो बैरीको मृत्युको स्मरण गर्न हुँदैन। मरणानुसति भावना गर्ने व्यक्तिले त्यो मुद्दा उल्टो केस लाग्छ। जित्नु त परे राख्नुस्, समस्या बढेर जान्छ। अर्को मध्यस्थ स्थल भनेको प्रिय पनि होइन, बैरी पनि होइन, मध्यजन व्यक्तिको मृत्युको स्मरण पनि गर्न हुँदैन। किन त भन्दाखेरि जसरी मध्यस्थ व्यक्तिहरूको मृत्यु हुँदाखेरि जस्तो हामीले त्यो मृत्यु कार्यमा हामीहरूले प्राय गरेर अग्नि संस्कार गर्छौं, आगोले जलाउँछौं। त्यो जलाउने पनि के हुन्छ त भन्दा पोडे हुन्छ। पोडेले कति दिनमा कतिवटा मृतक लास जलाउँछ।
तर त्यो पोडेलाई सम्वेक जाग्यो भन्ने हुन्छ? हुँदैन। रात दिन त्यही शवमा खेलेको छ, घोचेको छ, जलाएको छ, तर त्यो पोडे काम गर्ने व्यक्तिलाई त्यो लास देखेर सम्वेक जाग्यो भन्ने हुँदैन, ज्ञान भयो त त्यसलाई भन्दा हुँदैन। त्यही भएर मध्यस्थ व्यक्तिको पनि त्यो मरणानुसति गर्दाखेरि त्यसप्रति पनि भाविता गर्न हुँदैन अरे सुरुमा। र फेरि आफ्नो मृत्युको स्मरण पनि तत्कालै नगर्नु रे एकैचोटि म नै मर्नुपर्छ भन्छ, जसरी म अवश्य मर्नुपर्छ। किन भन्दाखेरि म नै एकैचोटि मर्नुपर्छ भन्दा त कुनै एक खुनखार व्यक्ति चाहिँ तलवार उठाएर कुनै एउटा वध गर्ने व्यक्तिलाई देख्दाखेरि हामी के हुन्छौँ? भयभीत हुन्छौँ, त्रासित हुन्छौँ, आत्तिन्छौँ, डराउँछौँ, काल्लिन्छौँ। त्यसैले यी चार व्यक्तिलाई वर्जित गर्नु पहिला। जसरी हामी एकैचोटि म अवश्य मर्नुपर्छ भन्छौँ नि, त्यसरी पनि भाविता एकछिन नगर्नु। एउटा वध गर्ने कुनै एउटा ठुलो खुनखार गुन्डा चाहिँ, बदमास चाहिँ, डाका चाहिँ तलवार लिएर आयो भने त हामी भाग्छौँ नि, अथवा होइन भने प्रति उसलाई हामीहरूले केही प्रोटेक्सन, आफूलाई प्रोटेक्ट गर्नको निम्ति केही न केही गर्छौँ। त्यस मानेमा एक प्रियजनलाई नगर्नु। किन? प्रियजनको मृत्युमा आमालाई जस्तो शोक हुन्छ, त्यो शोकले हामीहरूलाई सम्वेक जाग्न सक्दैन। दोष अप्रिय मृतकमा पनि भाविता नगर्नु। किन? मेरो बैरी मर्यो, ठिकै भयो भनेर हामी मनमा नै मुदित भइरहेका हुन्छौँ, प्रमोद भइरहेको हुन्छ। मध्यस्थ व्यक्तिको किन भन्दाखेरि अघि जुन त्यो पोडेले जति नै लास जलाए तापनि उसलाई सम्वेक ज्ञान उत्पन्न हुँदैन। सम्वेक ज्ञान उत्पन्न नभइकन विपश्यना छिप्पिन्न भन्ने कुरालाई योगीहरूले राम्ररी बुझ्नुपर्छ। जबसम्म सम्वेक ज्ञान उत्पन्न हुँदैन तबसम्म म जति नै विपश्यना गर्छु भन्नुहोस्, त्यो भनाइ मात्रै हुन्छ। सम्वेक जाग्नुपर्छ। सम्वेक ज्ञान उत्पन्न भयो भने बल्ल विपश्यना तेजिलो हुन्छ। र अर्को चाहिँ स्वयं पहिला आफूलाई नै म नै मर्नुपर्छ भनेर आफूलाई आफै भाविता गर्नाले पनि त्यो त्यति फलदायी हुँदैन। किन भन्दाखेरि डर लाग्छ, मेरो मृत्युलाई देखेर म आफै डराउँछु। त्यस मानेमा यो एकैचोटि यो चावडालाई नगर्नु। त्यसैले त्यहाँ मारिएका अथवा मरेका प्राणीहरूलाई देखेर पहिले देखेको मरिसकेको ती सम्पत्तिवान प्राणीहरूको मरणको स्मरण गर्नुपर्छ। जस्तै नगरमा भएका धेरै धनवान, एकदमै प्रतिष्ठित भएको, एकदमै सम्पन्न भएको व्यक्तिहरूलाई हेरेर चाहिँ भाविता गर्नु रे। त्यो धेरै धनी, हरेक कुराले सम्पन्न भएको व्यक्तिको मृत्यु देख्दाखेरि चाहिँ मनमा सम्वेक ज्ञान उत्पन्न भएर आउँछ। र अनि त्यस्तो सम्पन्न भएको व्यक्ति त्यत्रो ठुलो हस्पिटलमा लगेर उपचार गर्दा गर्दै पनि गयो भनेपछि त म जस्ताको त के कुरा गर्नु भनेर पहिला एउटा सम्पन्न प्रतिष्ठित व्यक्तिको मृत्युलाई हेरेर त्यो व्यक्ति मरे भने मेरो त के कुरा गर्नु भनेर त्यो व्यक्तिलाई एकचोटि, आफूलाई एकचोटि, त्यो व्यक्तिलाई एकचोटि, आफूलाई एकचोटि, त्यो व्यक्तिलाई सम्झिने, त्यो व्यक्ति त मर्यो भनेपछि म पनि मर्छु, मेरो पनि अवश्य मृत्यु हुन्छ भनेर यसरी मनन गर्नु भनेर विशुद्धि मार्ग अर्थकथामा बुद्धघोष आचार्य बन्देजीले स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ। यो कुरालाई राम्ररी ध्यानमा राख्नु होला। यसरी मनन गर्ने योगीले ठिक ढङ्गसँग मनन गरेको हुन्छ, उचित ढङ्गले मरणानुसतिको भाविता गरेको हुन्छ। यसरी मनमा गर्दै कसैको के हुन्छ त भन्दा यो प्रकारले त्यो व्यक्तिलाई एकचोटि, आफूलाई एकचोटि, त्यो व्यक्तिलाई एकचोटि, त्यो व्यक्ति है त्यस्तो सम्पन्न व्यक्ति है मर्यो है, म पनि मर्छु भनेर उता एकपटक, यता एकपटक, उता यता, उता यता गर्दा गर्दै त्यहाँ जुन हामीहरूले
जुन उद्देश्यले समथ ध्यान भावना गर्ने हो त्यो पञ्च निवर्ण चाहिँ दब्बेर जान्छ। बस कल्याणकारी भावना भयो। हामीहरूले आनापानानुसति गर्छौँ, बुद्धानुसति गर्छौँ, के को निम्ति गर्छौँ त भन्दाखेरि मनलाई एकाग्र बनाउनको निम्ति, पञ्च निवरणलाई दबाउनको निम्ति। अहिले पनि कुनै एउटा सम्पन्न भएको व्यक्तिको मृत्युलाई हेरेर आफूलाई पनि म पनि यसरी नै मर्छु, ऊ जसरी मरेर गयो म पनि त्यसरी नै मर्छु भनेर भाविता गर्दा गर्दै त्यो योगीको पञ्च निवर्ण दबेर जान्छ। मरणानुसतिको त्यो आलम्बन चाहिँ त्यो स्मृति उत्पन्न भएर आउँछ र त्यो कर्मस्थानबाट उपचार समाधि प्राप्त हुन्छ। त्यही भएर हामीहरूले यसरी भाविता गर्नुपर्छ। बद्धकको उपस्थिति भएबाट जलाद समान उपस्थित हुनाले कुनै एउटा बधशालामा वध गर्ने व्यक्ति, कुनै कसाईले हातमा तलवार लिएर हिँडेको हुन्छ र त्यो प्राणीको घाँटीमा ठक्क ठक्क राख्छ। है, हजुरहरू सबै वधशालामा जानुभएकै नै छ धेरै जस्तो। वध गर्ने व्यक्तिहरू, कसाईहरू कस्ता हुन्छन् भन्ने कुरा थाहा नै छ हजुरहरूलाई। त त्यो कुरालाई पनि हामीहरूले मरणानुसतिको भाविता गर्दाखेरि गर्दनमाथि उसले राखेको त्यो प्राणीहरूको गर्दनमाथि राखेको त्यसलाई हेरेर यसरी मरण पनि कतिखेरै पनि ममा पनि आउन सक्छ है भनेर यसरी स्मरण गर्नुपर्छ। उत्पत्तिको साथमै मृत्यु छ, उत्पत्तिको साथमै मरण आउनेछ र मेरो जीवनलाई हरण गरेर लानेछ। भनेर हामीहरूले मरणानुसतिको भाविता गर्नुपर्छ। त्यही भएर हामी अयो घर राजकुमार सूत्रमा यमेक रतिङ पठमम गब्बे वसति मानव, जुन एक रातमा पहिलो प्राणी आमाको गर्भमा आएर बास बस्छ, त्यो प्राणी गर्भमा आएदेखि कहाँ गइरहन्छ त भन्दा मृत्युतर्फ नै गइरहेको हुन्छ। कस्तो त भन्दाखेरि आकाशमा उठेको बादल समान भएर जान्छ। त्यो फेरि पछि फर्केर जाने, पछि हट्ने स्वभाव हुँदैन। यसरी जाँदै गरेको उसलाई गर्मीले पनि सन्तप्त पार्न सक्छ। धेरै गर्मीको कारणले साना साना नदी नालाहरू सुकेर गए जस्तै अनि जस्तै लटरम्म पाकिराखेका त्यो वृक्षका फलहरू खसे जस्तै कुनै कुमालेले बनाएका कुनै काँचो अथवा पाकेको अथवा ठुलो अथवा सानो त्यो माटाका भाँडाहरू हातबाट खस्ना साथ फुटेर गए जस्तै, जसरी शीत दुबोको टुप्पामा भएको शीत सूर्यास्त हुने बित्तिकै बिलाएर गए जस्तै म पनि अवश्य मर्नुपर्छ भनेर त्यो एउटा व्याधालाई, वध गर्ने बधकलाई अथवा कसाईले कसरी प्राणीहरूलाई मार्छ, एवं प्रकारले मेरो पनि मृत्यु कतिखेर आउँछ भन्ने कुरा थाहा छैन भनेर हामीहरूले मरणानुसतिको भाविता गर्नुपर्छ। बिजुली चम्के झैं पानी फोका जस्तै दुबोमा टल्किने भनेर यसरी पनि भनिन्छ। जसरी आकाशमा बिजुली झिलिक्कै झिल्किन्छ, चम्किन्छ अनि हामी हेर्छौं, हेर्ने बित्तिकै त्यो
लोप भइसकेको हुन्छ। पानीमा उठेको फोका फोका भयो कि भनेर हेर्यो, त्यो फोका फुटिसकेको हुन्छ। दुबोको टुप्पामा भएको त्यो शीत सूर्योदय हुने बित्तिकै बिलाएर जान्छ। एवं प्रकारले नै मम आयु, मेरो आयु पनि यस्तै हो भनेर हामीहरूले मनन गर्नुपर्छ। त्यही भएर हामी हत्तीपाल जातकमा बोधिसत्वले उत्सावोव तिणगम्हि सूर्यस्स उग्गमन्नपति एवं मायु मनुष्यानं मामम अम्हा निवारये। सूर्य उदाउँदा घाँसको टुप्पामा भएको त्यो शीतको थोपा हो। जसरी त्यो शीतको थोपा बिलाएर जान्छ, मनुष्यहरूको आयु पनि त्यस्तै छ। त्यसर्थमा आमा मलाई नरोक्नुहोस्। आमाले भन्नुहुन्छ बाबु तिमी राजा हुनुपर्छ, तिमी गृहत्याग गरेर हुँदैन भन्दा होइन मा, मेरो आयु त आइसक्यो, मेरो त मृत्यु त आइसक्यो, त्यसर्थ म प्रवजित हुन चाहन्छु, मलाई नरोक्नुहोस् भनेर आफ्नो मालाई चाहिँ मनुष्यको आयु कस्तो भन्दाखेरि दुबाको टुप्पामा भएको शीतको थोपा जस्तै हो, त्यही भएर मलाई नरोक्नुहोस् मा भनेर बोधिसत्वहरूले राजपाटलाई छाडेर गएर यो मृत्युरूपी मुद्दालाई जित्ने गरी त्यो केस लडे जस्तै तपाईँ हामीहरूले पनि यो मृत्युरूपी मुद्दालाई जित्नको निम्ति मरणानुसति अति नै उपयुक्त हुन्छ। है आज त्यस भन्तेजीलाई भगवानले सोझै नै मृत्युको मुखमा पुगेका त्यसलाई डाइरेक्टली नै त्यस तिम्रो यो शरीर केही समयमै कुनै काम नलाग्ने काठको खोक्रो मुडो लडे जस्तै लड्नेछ भन्दा त्यतिखेर भने जस्तै विज्ञान रहित भएर कुनै काम नलाग्ने हुनेछ भने जस्तै हामीहरूको यो शरीर पनि त्यस स्थविरकै जस्तै नै भएर जानेछ। त यो कुरालाई हामीहरूले चिन्तन मनन गर्नुपर्छ, भाविता गर्नुपर्छ। आफ्नो नगरमा आफ्नो ठाउँमा भएका त्यस्ता प्रतिष्ठित सम्पन्न भएको व्यक्तिको मृत्युलाई हेरेर यस्तो सम्पन्न भएको व्यक्ति त मरेर गयो भने मेरो त मैले त उपचार पनि गर्न पाउँदिन, त्यसमा पनि अझ म भिज्छु, कुन दातालाई गएर अनुरोध गरिराख्नु, कुरै छैन। जुन रोग भएको त्यही रोगलाई सहेर एक कुनामा बसेर मर्नुपर्छ भनेर मनन गर्नुपर्छ। 101 धनञ्जयहरूले 101 कस्तो कस्तो हस्पिटलमा गएर उपचार गर्दा त भएन भने हामी दाताहरूको भरमा बाँच्ने भन्ते गुरुमाहरू अझ सम्वेक जगाएर चाहिँ हामीहरूले चाहिँ अझै यो कार्यलाई अझै तीव्र रूपमा लान नित्यन्त आवश्यकता छ। त मरणानुसतिको भाविता गर्नुहोस्। कर्मले र स्वास्थ्यले साथ दिएछ भने अझै भोलि फेरि यसको विस्तृत रूपमा व्याख्या गरौँला। आज समय पुरा भएको हुनाले भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। सा